नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, नियमित यस कक्षामा स्वागत छ। आज म नेपाली किताबमा रहेको 5औं पाठ साहित्यकार भवानी भिक्षु जीवनी लिएर उपस्थित भएकी छु। भाइ बहिनीहरू, आजको हाम्रो पाठ्यवस्तु रहेको छ पहिलोदेखि 5औं अनुच्छेदसम्मको सस्वर वाचन। ती अनुच्छेदमा रहेका कठिन शब्दहरूको शुद्धोच्चारण, ती शब्दहरूको शब्दार्थ, त्यसपछि ती शब्दहरू राखेर वाक्य रचना र ती अनुच्छेदसँग सम्बन्धित बोध प्रश्नहरूको छलफल गर्नेछौँ। भाइ बहिनीहरू, म अब पहिलो अनुच्छेद सस्वर वाचन गर्न गइरहेकी छु। भाइ बहिनीहरूले पनि आफूसँग रहेको नेपाली किताब पाठ 5 साहित्यकार भवानी भिक्षु पल्टाएर राम्रोसँग हेर्न र सुन्न नबिर्सिनुहोला र गुरुआमाले सस्वर वाचन गरेका हरेक पंक्तिलाई राम्रोसँग सुनेर र आफूलाई कठिन लाग्ने केही शब्दहरू हुन सक्छन् त्यसमा रेखाङ्कन पनि गर्न सक्नुहुन्छ भाइ बहिनीहरू। र मैले पहिलोदेखि 5औं अनुच्छेदसम्म पहिला सस्वर वाचन गर्छु, त्यसपछि त्यहाँ रहेका कठिन शब्दहरूलाई मैले यहाँ बोर्डमा टिपी पनि सकेकी छु। भाइ बहिनीहरू, पहिला कठिन शब्द 5औं अनुच्छेदसम्म रहेका कठिन शब्दहरूको शुद्ध उच्चारण गरौँ, त्यसपछि ती शब्दको अर्थ, त्यसपछि वाक्य रचना र बोध प्रश्नोत्तरको बारेमा छलफल गर्नेछौँ। र त भाइ बहिनीहरू, पहिलो अनुच्छेद सस्वर वाचन गर्न गइरहेकी छु। साहित्यकार भवानी भिक्षु जीवनी। भवानी भिक्षु नेपाली साहित्यमा सुपरिचित नाम हो। भिक्षु उनको उपनाम हो। उनको वास्तविक नाम भवानी प्रसाद गुप्ता हो। उनको जन्म विक्रम सम्वत 1966 साल जेठ 21 गते कपिलवस्तु जिल्लाको तौली हवामा भएको हो। उनी पिता इन्द्र प्रसाद गुप्ता र माता यशोदा देवीका माइला छोरा थिए। 3-4 वर्षको उमेरमा उनलाई विफरले झण्डै मृत्युको मुखमा पुर्याएको थियो। त्यति बेला विफरको औषधि पत्ता लागेको थिएन। गाउँलेहरू गाउँमै साधारण उपचार गर्थे। तराईमा विफर लागेका बच्चालाई भवानीको मन्दिरमा लगेर बचाइदेऊ भन्ने पुकारा गरिन्थ्यो। यही अन्धविश्वासमा परी उनकी आमाले पनि मन्दिरमा लगिन् र छोरो बचाइदेऊ भनी भिक्षा मागिन्। आमाले उनलाई बेलुका मन्दिरमै छाडेर देवीको उपासना गरिन्। बिहान जाँदा उनी मरेका थिएनन्। आमाले घरमा ल्याएर उपचार गरेपछि उनी बाँचे। त्यसपछि उनकी आमाले उनको नाम नै भिक्षा राखिदिइन्। यसै आधारमा भवानी प्रसाद गुप्ताले भवानी भिक्षु भनेर आफ्नो साहित्यिक नाम रोजे। त्यही नाम नै नेपाली साहित्यमा एउटा अविस्मरणीय नाम रहन पुग्यो। भाइ बहिनीहरू, अब पहिलो र दोस्रो अनुच्छेदमा रहेका केही कठिन शब्दहरू मैले यहाँ भन्न जाँदैछु। साहित्य, साहित्यको उच्चारण साहित्य, साहित्य। त्यस्तै गरी अर्को रहेको छ भाइ बहिनीहरू, विश्वास, लेखाइमा व, उच्चारणमा ब, विश्वास, विश्वास। त्यस्तै अविस्मरणीय, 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 अविस्मरणीय। भाइ बहिनीहरू, यहाँसम्म हामीले पहिलो र दोस्रो अनुच्छेदमा रहेका कठिन शब्दहरू अविस्मरणीयसम्म कठिन शब्द उच्चारण गऱ्यौँ। त्यस्तै गरी अरू बाँकी अनुच्छेदहरू पनि म वाचन गर्दै जान्छु। भाइ बहिनीहरूले
राम्रोसँग हेर्नुहोला। इन्द्रप्रसाद गुप्ता तौली हवाका जमिनदार थिए। त्यसकारण भिक्षुको बाल्यकाल सुखमय बित्यो। राम्रो पालन पोषण र शिक्षा दीक्षामा उनी हुर्कँदै गए। उनले भारतको विद्यालयमा अध्ययन गर्न सुरु गरे। औपचारिक रूपमा उच्च शिक्षा हासिल गर्ने मौका उनलाई मिलेन। अध्ययनशील स्वभावले गर्दा उनी स्वाध्ययनमा लागिरहे। फलस्वरूप उनी सफल साहित्यकारका रूपमा स्थापित हुन सके। भाइ बहिनीहरू, यस अनुच्छेदमा रहेका कठिन शब्दहरू जमिनदार, जमिनदार उच्चारण जमिनदार। अर्को विद्यालय, लेख्दा व उच्चारणमा ब, विद्यालय, विद्यालय। अर्को रहेको छ अध्ययनशील, अध्ययनशील, अध्ययनशील। त्यस्तै अर्को रहेको छ भाइ बहिनीहरू स्वाध्ययन, स्वाध्ययन, स्वाध्ययन। त्यस्तै गरी स्थापित, स्थापित उच्चारण स्थापित, शब्द स्थापित उच्चारण स्थापित। यो तेस्रो अनुच्छेदमा रहेका कठिन शब्दहरू। त्यस्तै अर्को चौथो अनुच्छेदमा रहेको अनुच्छेद म पढ्न गइरहेछु भाइ बहिनीहरू। हुने बिरुवाको चिल्लो पात भने झैँ भवानी भिक्षुले सानै उमेरदेखि साहित्य सेवामा रुचि देखाए। भिक्षुमा अवधी, हिन्दी, उर्दू, अङ्ग्रेजी, संस्कृत, बङ्गाली र नेपाली भाषाको राम्रो ज्ञान थियो। उनको मातृभाषा चाहिँ अवधी हो। आरम्भमा उनी साहित्यतर्फ आकर्षित भएका थिए। 12 वर्षकै उमेरमा प्रताप भन्ने पत्रिकामा उनले आफ्नो हिन्दी कविता पनि छपाएका थिए। उनले उर्दू भाषामा पनि कविता र कहानीहरू लेखेका थिए। केही कथा र प्रशस्त कविताहरू पत्र पत्रिकामा प्रकाशित गरेर कम उमेरमै भिक्षु हिन्दी साहित्यका पाठकहरूका बीचमा परिचित भएका थिए। भाइ बहिनीहरू, अर्को चौथो अनुच्छेदमा रहेका शब्दहरू आकर्षित, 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 आकर्षित। अब लास्ट पाँचौं अनुच्छेद पढ्न गइरहेकी छु भाइ बहिनीहरू। विक्रम सम्वत 1987 मा भिक्षु प्रथम पटक काठमाडौँ भित्रिएका थिए। त्यहाँ रहँदा साहित्य सेवी ऋद्धि बहादुर मल्ल र कवि सिद्धिचरण श्रेष्ठसँग उनको सम्पर्क बढ्यो। उनीहरूले भिक्षुलाई नेपाली साहित्य रचना गर्न उत्प्रेरित गरे। हिन्दी साहित्यको मोहमा परिसकेका भिक्षुले नेपाली साहित्यका क्षेत्रमा प्रवेश गरे। उनी नेपाली साहित्य साधनामा संलग्न भए। त्यही सम्पर्क नै नेपाली साहित्यको सेवा गर्न उनका निम्ति सुनौलो अवसर साबित भयो। विक्रम सम्वत 1993 मा शारदा पत्रिकामा वियोग रात्रि शीर्षकको कविता छपाएर भिक्षु नेपाली साहित्यमा प्रवेश गर्न पुगे। उनले लगभग 40 वर्षसम्म नेपाली साहित्यको सेवा गरे। त्यसपछि उनले गरेको कामले सबैलाई प्रेरणा दिन्छ।
नेपाली भाषा दोस्रो भाषा नहुनेहरूका निम्ति त उनी अनुकरणीय नै रहे। भाइ बहिनीहरू, 5औं अनुच्छेदमा रहेका केही शब्दहरू यहाँ लेखेकी छु मैले। संलग्न, संलग्न, संलग्न। अर्को शीर्षक, शीर्षक, शीर्षक। अर्को रहेको छ अनुकरणीय, अनुकरणीय। अर्को रहेको छ अनुकरणीय। यी त रहे भाइ बहिनीहरू पहिलो अनुच्छेददेखि 5औं अनुच्छेदसम्म रहेका केही कठिन शब्दहरू र तिनको शुद्धोच्चारण। अब भाइ बहिनीहरू, म प्रत्येक अनुच्छेदमा रहेका शब्दको शब्द र अर्थ लेख्न गइरहेकी छु। भाइ बहिनीहरू, राम्रोसँग ध्यानले हेर्नुहोला। शब्द, अर्थ, शब्द सुपरिचित, सुपरिचित। अर्थ रहेको छ राम्रोसँग चिनेको, सुपरिचित, राम्रोसँग चिनेको। भाइ बहिनीहरू, सुपरिचितको अर्थ हो राम्रोसँग चिनेको। अर्थ बुझ्ने शब्द राखेर वाक्य बनाउनु पर्छ। भाइ बहिनीहरू, कुलमान घिसिङ नेपाली जनताका लागि सुपरिचित नाम हो। विद्युतको क्षेत्रमा उनले धेरै ठुलो योगदान पुर्याएका छन् नेपाली जनताका लागि। त्यसैले कुलमान घिसिङ वाक्य नलेखेको होला। कुलमान घिसिङ नेपाली जनताका लागि सुपरिचित नाम हो। कुलमान घिसिङ नेपाली जनताका लागि सुपरिचित नाम हो, चिनेको, परिचित भएको नाम हो। पुकारा, पुकारा। अर्थ हो भाइ बहिनी प्रार्थना, अर्थ प्रार्थना। वाक्य मानिसले दुःखको समयमा भगवानको पुकारा गर्छन्। पुकारा शब्द, अर्थ प्रार्थना,
वाक्य मानिसले दुःखको समयमा भगवानको पुकारा गर्छन्, प्रार्थना गर्छन्, मलाई दुःखबाट मुक्ति दिलाइदिनुहोस् भनेर पुकारा गर्छन्। अर्को छ भिक्षा। भिख, भिक्षा शब्द अर्थ भिख, वाक्य घरमा आउने साधुलाई आमा सधैँ भिक्षा दिनुहुन्छ। भाइबहिनीहरू, भिक्षाको अर्थ भिख, घरमा आउने साधुलाई आमा सधैँ भिक्षा दिनुहुन्छ, वाक्य। यस्तै गरी धेरै वाक्यहरू छन्। त्यस्तै गरी अविस्मरणीय शब्द, अविस्मरणीय अर्थ बिर्सन नसकिने। भाइबहिनीहरू, शब्द अविस्मरणीय अर्थ बिर्सन नसकिने। शब्द अविस्मरणीय अर्थ बिर्सन नसकिने। अब वाक्य बनाउनु पर्दा अविस्मरणीयको बनाउनु पर्छ। भाइबहिनीहरू, अर्थ बुझ्ने शब्द राखेर वाक्य बनाउने। जीवनमा घट्ने केही घटनाहरू अविस्मरणीय हुन्छन्, कहिले पनि बिर्सन सकिँदैन। जीवनमा घट्ने केही घटनाहरू अविस्मरणीय हुन्छन्, बिर्सन नसकिने हुन्छन्। त्यस्तै गरी भाइबहिनीहरू, जमिनदार दोस्रो अनुच्छेदमा रहेको शब्द हो जमिनदार। शब्द जमिनदार अर्थ प्रशस्त जग्गा जमिन भएको व्यक्ति। जमिनदार प्रशस्त जग्गा जमिन भएको व्यक्ति। वाक्य बनाउनु पर्यो। रामको बुवा कपिलवस्तुको जमिनदार हुनुहुन्छ। भाइबहिनीहरू, अब यसरी 2-4वटा उदाहरण हेरिसकेपछि त भाइबहिनीहरू आफै पनि गर्न सक्नुहुन्छ। जमिनदार अर्थ प्रशस्त जग्गा जमिन भएको व्यक्ति, रामको बुवा तराईको जमिनदार हुनुहुन्छ, कपिलवस्तुको जमिनदार हुनुहुन्छ, अथवा वीरगञ्जको जमिनदार हुनुहुन्छ, जे लेख्दा पनि हुन्छ। भाइबहिनीहरू, स्वाध्ययन शिक्षक बिना आफै अध्ययन गर्ने काम। स्वाध्ययन भनेको शिक्षक बिना आफै अध्ययन गर्ने काम। हिजो आजका विद्यार्थीहरूमा स्वाध्ययन गर्ने बानीको विकास हुन सकेन। आफै पढ्नुपर्छ भन्ने ज्ञान अहिलेका बालबालिकाहरूमा देखिएन। स्वाध्ययन भनेको
शिक्षक बिना अथवा आमा बुवा बिना आफै पढ्नुपर्छ भन्ने ज्ञान नहुनु, स्वाध्ययन गर्ने बानी नभएकाले हिजो आजका बालबालिकाहरूले राम्रो नतिजा ल्याउन सकेका छैनन्। त्यस्तै गरेको छ अर्को छ मोह। मोह, आसक्ति, प्रेम। शब्द आसक्ति, अर्थ शब्द मोह, अर्थ आसक्ति, प्रेम। हिजो आजका बालबालिकामा फेसबुक, टिकटक प्रतिको मोह देख्दा अभिभावकहरू छक्क पर्नुहुन्छ। हिजो आजका बालबालिकाहरूमा फेसबुक चलाउने र टिकटक बनाउने लहर चलेको छ। त्यसले गर्दा उनीहरूको त्यसप्रतिको मोह देखेर अभिभावकहरू पनि चिन्तित हुनुहुन्छ। त्यसैले भाइ बहिनीहरू अरू राम्रा कुराका लागि मोह गर्नुपर्छ। शीर्षक भनेको कुनै पनि लेख रचना आदिको दिएको लेख रचनाका लागि दिएको नाम शीर्षक। रामले नेपाल मेरो देश भन्ने शीर्षकमा कविता रचना गर्यो। शीर्षक कुनै पनि लेख रचनाका लागि दिएको नाम, रामले मेरो देश नेपाल भन्ने शीर्षकमा कविता रचना गर्यो। त्यस्तै गरी भाइ बहिनीहरू रहेको छ अर्को अनुकरणीय। अनुकरणीयको अर्थ सिको गर्न लायक, अनुसरण गर्न लायक। समाजमा रहने केही सामाजिक व्यक्तित्वले समाजका लागि अनुकरणीय काम गरेका छन्। उनीहरूलाई हामीले कदर गर्नुपर्छ, इज्जत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, हैन त भाइ बहिनीहरू। अनुकरणीय। सिको गर्न लायक भनेको राम्रा काम जो कोहीबाट पनि अनुकरणीय गर्नु राम्रो हो। राम्रा कुराको अनुकरण गर्ने बानीले मानिस आफ्नो जीवनमा अगाडि बढ्न सक्छ। अब भाइ बहिनीहरू यी प्रत्येक 1 देखिको 5औं अनुच्छेदसम्म रहेका शब्द र अर्थ र तिनको वाक्य रचना गरौँ भाइ बहिनीहरू। अब हामी भाइ बहिनीहरू यसका केही बोध प्रश्नहरूको बारेमा हामी छलफल गर्न गइरहेका छौँ भाइ बहिनीहरू। बोध प्रश्न पहिलो, दोस्रो, तेस्रो, चौथो, 5औं अनुच्छेदसँग सम्बन्धित केही बोध छोटा प्रश्नहरूका बारेमा हामी यहाँ छलफल गर्छौँ भाइ बहिनीहरू। राम्रोसँग सुन्नुहोला। अब पहिलो अनुच्छेदसँग सम्बन्धित प्रश्न म यहाँ लेख्न गइरहेको छु। बोध प्रश्नहरू भाइ बहिनीहरू, भवानी भिक्षुको वास्तविक नाम के हो? भवानी भिक्षुको वास्तविक नाम के हो? उनको खास बोलाउने नाम भवानी भिक्षु उनको साहित्यिक नाम हो, तर उनको वास्तविक नाम के थियो भने भवानी भिक्षुको वास्तविक नाम भवानी प्रसाद गुप्ता हो। भवानी भिक्षुको वास्तविक नाम भवानी प्रसाद गुप्ता हो। भवानी भिक्षुको जन्म कहिले भएको थियो?
भवानी भिक्षुको जन्म कहिले भएको थियो? भाइ बहिनीहरू, अघि हामीले पढ्दा थाहा पायौँ नि, भवानी भिक्षुको जन्म विक्रम सम्वत 1966 साल जेठ 21 गते। जेठ 21 गते कपिलवस्तुको तौली हावामा भएको थियो। अब भाइ बहिनीहरू, भिक्षुको जन्म कहिले भएको थियो त? भवानी भिक्षुको जन्म विक्रम सम्वत 1966 साल जेठ 21 गते कपिलवस्तु जिल्लाको तौली हावामा भएको थियो। कहिले? साल भयो 1966 साल जेठ 21 गते। कहाँ भनेर आयो भने कपिलवस्तुको तौली हावामा भएको थियो। भाइ बहिनीहरू, यस्ता बोध प्रश्नहरू धेरै छन्, यी सबै लेखेर समय अभाव हुने भएकाले मैले यहाँ फटाफट केही प्रश्नहरू भन्न गइरहेकी छु। भिक्षु भवानी भिक्षुका पिता र माताको नाम के थियो? भवानी भिक्षुका पिताको नाम इन्द्रप्रसाद गुप्ता र माताको नाम यशोदा देवी थियो। भिक्षुलाई के रोग लागेको थियो? भाइ बहिनीहरू, अहिले हामी पढ्दा पनि थाहा पाएका थियौँ, भिक्षुलाई बिफर रोग लागेको थियो। बिफर भन्ने रोग लागेको थियो। भवानी भिक्षुका बुवा के थिए? भवानी भिक्षुका बुवा तौली हावाका जमिनदार थिए। भिक्षुमा कुन कुन भाषाको ज्ञान थियो? भिक्षुमा अवधी, हिन्दी, उर्दू, अङ्ग्रेजी, संस्कृत, बङ्गाली र नेपाली भाषाको राम्रो ज्ञान थियो। त यति धेरै भाषाको ज्ञान भए पनि उनको आफ्नो मातृभाषा चाहिँ के थियो त भाइ बहिनीहरू? भिक्षुको मातृभाषा के थियो त? भिक्षुको मातृभाषा अवधी थियो। भिक्षु पहिलो पटक काठमाडौँ कहिले भित्रिएका थिए? भाइ बहिनीहरू, भिक्षु पहिलो पटक विक्रम सम्वत 1987 मा काठमाडौँ भित्रिएका थिए। भिक्षुको पहिलो नेपाली भाषामा लेखिएको कविता कुन हो? भिक्षुको पहिलो नेपाली भाषामा लेखिएको कविता वियोग रात्रि थियो। भिक्षुले कति सालदेखि नेपाली भाषामा लेखिएका साहित्यको प्रकाशन सुरु गरे? कति सालदेखि नेपाली भाषामा लेखिएका कविताहरूको प्रकाशन सुरु गरे? भिक्षुले विक्रम सम्वत 1993 सालदेखि नेपाली भाषामा लेखिएका कविताहरूको प्रकाशन सुरु गरे। भाइ बहिनीहरू, यो 5वटा अनुच्छेदमा रहेका कठिन शब्द, तिनको शुद्धोच्चारण, ती शब्दहरूको शब्दार्थ, वाक्य रचना र ती अनुच्छेदसँग सम्बन्धित रहेर केही बोध प्रश्नोत्तरका बारेमा हामीले छलफल गऱ्यौँ। अब बाँकी अनुच्छेदका बारेमा आउँदो बिहिबार छलफल गर्नेछौँ। त्यतिन्जेलसम्मका लागि आज भाइ बहिनीहरूबाट म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।